बजारमा उसको भिडियोले तहल्का मचाएछ। मलाई पनि साथीले देखायो, पटक्कै हेर्न मन लागेन, चनक्क रिस उठ्यो, गाली गर्न मन लाग्यो, किन यस्तो गरेको भनेर सोध्न पनि मन लाग्यो। एकचोटि त उसलाई सम्झेर छी पनि भने, तर घेन्डालाई मायाले धेरै बेर टिक्न दिएन। माया झन झन बेजोडले उर्लेर आयो। उसलाई सम्झेर घन्टौँ रोए, टोलाएँ अतीतका दिन सम्झेर। उसँग बोल्न मन लाग्यो, कुरा नभएको पनि 6 महिना पुगिसकेछ। फोन आने एकदमै विचित्र रहेछ। कैयौँ पटकमा बल्ल बल्ल फोन उठ्यो। हामी दुवै रोयौँ, दिल खोलेर रोयौँ। उसले पश्चाताप गरी झन रोयौँ, एकअर्कालाई सम्झेरै रोयौँ। अह, एक रति पनि माया घटेन, झन बढ्न पो थाल्यो, कुरा हुँदै जान थाले। उसको आत्मविश्वास बढाउँदै लगे। ऊ फेरि हाँस्न थाले, मुस्कुराउन थाले, नाच्न थाले, भमरा फुलमा जस्तै। अपराधीलाई कानुनी कटकारामा उभायौँ। जिन्दगी खुसीमै नाच्दै थियो, नाच्दै थियौँ हामी पनि। जिन्दगीसँगै एक्कासी आँखा खुल्यो, अबेर भइसकेछ, हतार हतार गर्दै उठे अनि लागे उही पुरानै बड्डा भूमिका बहिनीको चिया पसलतिर।